के भन्न चाहन्छु भने उहाँहरूले अपराधीले क्षमा नपाओस्, चोट हेरेर अलिक कडाभन्दा कडा कारबाही होस् भन्न चाहन्छु। मैले भन्न चाहन्छु कि सरकारसँग अपराधीलाई धेरैभन्दा धेरै सजाय दिनुपर्ने र अपराधीले भन्छ कि कानुनको मतलब उसमा चौकीमा गएर राम्रो काम गर्यो भने राम्रोसँग बस्यो भने छुट्टिन्छ भनेर भन्छ। पछि फेरि आएर पनि म यस्तो त्यसलाई यसै गर्छु, मलाई मेरो जिन्दगी के छ भन्ने भन्छ। त्यस कारणले जस्तो हामीलाई प्रुफ गराएको छ त्यस्तै गर्नु भन्न आग्रह गर्छु। त्यस्तो भयो भने अरू दिदीबहिनीलाई आउनेलाई पर्दैन। म बिरन महर्जन चितवन घर होइन, भनपा भरतपुर महानगरपालिका वडा नम्बर 2। यो 2075 साल वैशाख 23 गते राति 1 बजे, त्यही 1 साढे 1 बजीतिर डेरामा बस्दाखेरि वाइफाईको पासवर्ड नदियो भनेर मलाई एसिड आक्रमण गरेको र मेरो यही किर्तिपुर गाउँ हस्पिटलमा 3 महिना उपचार, अब भनौँ 8-9 वटा अपरेसन गर्यो र हामी त निम्न वर्गको मान्छे, अब ऋण खोजेर यताउता गरेर कसैलाई सापटी मागेर अब आफूमा जुन ताकत थियो, जुन बल थियो, यो एसिड आक्रमणपछि जति हाम्रो यो केमिकलले यो उले गर्दाखेरि शरीर धेरै कमजोर पनि गरेछ र काम गरेर खान नि अलिक गाह्रै हुन्छ हामी, किनभने यो भनेको सधैँको लागि हामीलाई पीडै छ होइन। अनि जुन एसिड आक्रमण गर्नेहरू पीडकहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही चाहिँ गरिदिनु होला र जुन निम्न वर्गका मान्छेहरू जोसँग केही आर्थिक स्थिति छैन, जस्तो म पनि पर्छु त्यसमा, उहाँहरूले कहाँबाट पैसा ल्याएर कसरी ऋण ल्याएर कसरी उपचार गरेछ उहाँहरूलाई नि अलिक राम्ररी सरकारले ध्यान दिनु होला भनेर म भन्न चाहन्छु। गएको क्रममा गएर आउँदै गर्दाखेरि मलाई एसिड एट्याक भएको हो, किनकि कानुन एकदमै कम र कानुन कमजोरी भएको कारणले गर्दाखेरि आजसम्म यो अवस्थामा रहेको हुँदा पनि योभन्दा अगाडि जस्तै मुस्कान बहिनी र सङ्गीता दिदी जेन खड्काहरूको अगाडि नै कानुन बदलिएको भइदिएदेखि म आज यो अवस्थामा रहदिनँ थियो होला। त्यही भएर सामान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ छिटोभन्दा छिटो कानुन बदलिदिनुहुन्छ र उहाँले हाम्रो लागि धेरै गरिदिनुहुन्छ भन्ने धेरै धन्यवाद छ उहाँलाई भन्दै भयो। यही दिइसक्यो। 75 सालमा हो, हामी सुतिरहेको खण्डमा कोही व्यक्तिले आएर हामीलाई एसिड हाल्यो र मेरो दिदी पनि बित्यो र हामीलाई चाँडोभन्दा चाँडो किर्तिपुर अस्पतालमा ल्याइसक्नु भयो। अनि हाम्रो उपचार हुँदैखेरि म बेडमै थिएँ अनि बसन्ती दिदीको पनि आक्रमण भयो अनि हाम्रो बुवा मम्मी पनि हेर्न गएको थियो र उहाँहरूलाई जति सक्नुभयो सहयोग गर्नुभएको थियो। म यति भन्न चाहन्छु कि मेरो दिदी बित्यो तर मेरो जिन्दगी त बाँचेको छ। एसिड आक्रमणको खण्डमा म भन्न चाहन्छु कि अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुहोस्। आज मलाई परेको छ, भोलि अरूलाई पनि पर्न सक्छ। त्यो अपराधीलाई कडाभन्दा कडा सजाय दिनुहोस् र हाम्रो नेपालमा कडा सजाय भएको भए यस्तो अपराध हुन्थेन होला जस्तो लाग्छ मलाई। तर म पनि आफ्नो जिन्दगीमा केही बन्न चाहन्छु, केही गर्न चाहन्छु। मेरो पनि इच्छा छ म नर्स बनौँ भनेर, तर मेरो हात त पहिला माथि जान्थेन र अब माथि जान्छ। र बुवाले पनि पटक सोध्नुहुन्थ्यो मलाई, त त्यो के बन्छ लाइफमा, त मैले केही जवाफ पनि दिन्थेन। मैले भन्थेँ कि म पढेर अनि पछि तपाईँलाई जवाफ दिन्छु, म पढ्छु पहिला अनि मलाई जे इच्छा मन लाग्छ म त्यो भन्छु। तर मेरो सानैदेखिको इच्छा थियो म नर्स बनाउँ भनेर। त्यो इच्छा मेरो अपुरो रहँदैन, म पढ्छु, म धेरै मेहनत गर्छु पढ्नुमा, तर त्यो मेहनत मेरो खेर नजाओस्। र एसिड पीडितहरूलाई एसिड हाल्ने व्यक्तिहरू चाहिँ कडाभन्दा अबको दिनहरूमा चाहिँ कडाभन्दा कडा कानुनको व्यवस्था होस् भन्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूसँग। र एसिडमा जति पनि दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ जाहेर खाना बस्नेहरूको लागि चाहिँ जाहेरको व्यवस्था गराइदिनु भन।
चाहिँ आग्रह गर्न चाहन्छु। पढ्नेहरूको लागि पढ्न सुविधा दिँदै हुनको लागि चाहिँ आग्रह गर्न चाहन्छु सामान्य प्रधानमन्त्रीज्यूसँग। र म यही भन्न चाहन्छु, सबैको भनिसक्नु भएको छ र उहाँहरूको भनाइ र मेरो भनाइ सेम हो होइन। पछि मेरो अपराधी जो चाहिँ थियो चाहिँ समातेर भारतबाट समातेर लिएर आयो, तर उसलाई जम्मा 8 वर्षको मात्रै सजाय भएको छ। अहिलेको कानुनको अनुसार चाहिँ 6 वर्षपछि समातेर लिएर आइसकेको अपराधीलाई जम्मा 8 वर्ष दण्ड गयो र उसले अहिले जेलमा पनि एकदम राम्रो मतलब आफूले व्यवहार गरिरहेको छ। त्यसले गर्दा उसको सजाय पनि कम हुन जान्छ र यस्ता कानुनको लागि चाहिँ प्रधानमन्त्रीजीले अलि कडा निर्णय लिएर र यो कानुन चाहिँ अलि कडा बनाउनु भयो भने चाहिँ हामी सबैमा चाहिँ यो घटना अगाडि बढ्दैन भन्ने चाहिँ मेरो एउटा आशा, हामी सबैको आशा छ। र अर्को कुरा क्षतिपूर्तिको कुरा हुन्छ। क्षतिपूर्ति त अदालतले तोकिदिनु हुन्छ होइन, तर त्यो क्षतिपूर्ति दिनलाई पनि वर्षौँ लागिरहेको हुन्छ। त्यो क्षतिपूर्तिको समयलाई चाहिँ घटाएर 3 महिनाको समयसम्ममा चाहिँ हामीले त्यो क्षतिपूर्ति सम्पूर्ण त्यो पुरै क्षतिपूर्ति पायौँ भनेदेखि चाहिँ राम्रो हुन्छ र हामीलाई पनि उपचारको लागि सजिलो हुन्छ। र अर्को एउटा कुरा के राख्न चाहन्छु भन्नाले अहिले हेर्ने हो भनेदेखि नेपालमा कतिपय यो सर्जरीको क्रममा हेर्दाखेरि धेरै कुरा त आइसकेको छ होइन, तर पनि हामी इन्डिया गएर भारत गएर आफ्नो उपचार गराइराख्नुपर्ने हुन्छ। र त्यो क्रमलाई पनि हामी जहाँसुकै गए पनि सरकारले उपचारको लागि चाहिँ सबै व्यवस्था मिलाइदिने र उपचारको खर्च मिलाइदिनु पर्ने चाहिँ एउटा मेरो अनुरोध छ यहाँ। धन्यवाद। कसरी हो, किन हो, केही समझ्ने, किनभने हामीले आफूले बुझेसम्म त्यस्तो कसैले केही भन्न सकेको थिएन र देख्यौँ, टाढाबाट भागिरहेको देख्यौँ, लखाट्दै गयौँ, हामीले त्यसले समात्न सकेनौँ। त्यसपछि बुवा छटपटिरहनु भएको थियो एसिडको पीडामा। बुवाले अब चाहिँ अन्य गाउँहरूलाई पनि सम्पर्क गर्यो, उहाँहरू त्योलाई पछ्याउँदै गए तर चाहिँ समाउन सकेन। म बुवाले पुनः आएर समाएर अस्पताल लगेँ र अस्पताल नेसनल अस्पतालबाट चौपकै सामान्य अस्पतालमा रातभरि राख्यौँ। त्यसपछि त्यहाँ असम्भव भएपछि वीरगञ्ज नेसनल मेडिकलमा उपचार गरायौँ। अब त्यही उपचारकै क्रममा आर्थिक अवस्था कमजोर जति सक्यो त्यति मैले उहाँले उपचारमा खर्च गरिसकेँ। नसक्ने भएको हुनाले लास्टमा हार खाएर अब उहाँको यस्तै रूपमा राखेको छु। उहाँले भन्नुहुन्छ मेरो आँखा छ, यहाँ नानी छ, म केही छाया हेर्छु, र के गर्ने अभावको कारणले गर्दाखेरि उहाँले अपरेसन गर्नको लागि म सकिनँ। अब यहाँ प्लास्टिक सर्जरी गरेको भाग खाँदाखेरि आधी भाग मुनि झर्छ, आधी भाग मुखमा जान्छ। अब सायद प्लास्टिक सर्जरी गरिएको भए हुन्थ्यो होला, तर त्यो आर्थिक अवस्था कमजोरले गर्दाखेरि त्यो गर्न असमर्थ भएँ र जनताले आफ्नो जीवन बुवासँग भाग्यलाई लास्टमा अब के भन्नु, भाग्यलाई ठुक्राएर अब यस्तै छ, भगवान्ले दिनुभयो, कहाँ जाने के गर्ने केही समझमा आएन। एउटै छोरो उहाँलाई नै समाएर आफ्नो कार्य गर्दैछु र उहाँले के चाहिँ हेर्छ। नगर थाना से उतरना धरती नमसा जिला 80 मेरा 13 साल देखी गसला से आको एक बच्चा तो ठाउँ किसानको मध्ये त्यहाँ केही दिन चाहिँ दुखित भएको होला। जिल्ला त्यही हो, हरसुर गएर अहिले सरकार गरी खाएँ, नकली चाकरी त्यता गरी खाएँ। मेरो ज्ञानीसँग आएर मात्र भने आफ्नो गरेको थिएँ, काठरे सठाले त्यहाँ कहाँ खाइ आइरहेको थिएँ। अब त्यो घटना मेरो घटना कसरी हो, के हो, कहाँबाट मेरो छोरो समुदाय गर्न आफैमा समुदाय खाइरहेको त्यहाँबाट के झाडाझाँटी के हो कसो हो त्यो मलाई थाहा छैन। त्यो साउनको महिना हलो जोतेर साउनको महिना हलो जोतेर गोरु लिएर त्यहाँ छोरी गइरहेको थिएँ। साउनमा के महिना रहेछ भने
2086 साल 67 साल 2002 गते उहाँमा त्यो कालिक स्कुलको उद्घाटन हो। त्यहाँबाट मैले खाटो खानेको हो। त्यहाँदेखि 67 सालमा साउन 13 गते रातिको 1:30 बजे त्यो दिन अपराधीहरूलाई कानुनी कठघरामा पुर्याउँ र यी भिक्टिम्सहरूलाई राज्यका तर्फबाट सरकारका तर्फबाट हामीले के सहयोग गर्न सक्छौँ त्यो सहयोग गरौँ। कोही पढ्दै हुनुहुन्छ, कोही पढाइसक्नु भएको छ वा कोही पढ्नु भएको छैन भने सिपमूलक तालिमहरू सिकौँ र आत्मनिर्भर बनाऊँ। पढिरहेकाहरूलाई पठन पाठनको प्रबन्ध गराउँ र पढिसकेर केही योग्यता हासिल गरिसकेकाहरूलाई हामीले रोजगारीको प्रबन्ध मिलाऊँ। बस मैले सम्माननीय प्रधानमन्त्रीज्यू लगायत यहाँ उपस्थित विशिष्ट महानुभावहरूलाई यही आग्रह गरेँ र अन्त्यमा मैले तपाईँ एसिड पीडित बहिनीहरू विशेष गरेर र दाजुभाइहरूलाई के आग्रह गर्दछु भने तपाईँहरूले मलाई त हेरिहाल्नुभयो, म उपस्थित यहाँ हुनुको अर्थ म बर्नी तपाईँहरूको एसिडले भिक्टिम हुनुभयो तर म जनी। तर तपाईँहरूको भन्दा धेरै रूप मेरो पनि बिग्रिएको छ, मेरा कुनै हातका औँलाहरू छैनन्। त्यसैले अपराधीहरूले एसिड आक्रमण गरेर हाम्रो रूपलाई कुरूप त बनाए तर हाम्रो इच्छा शक्ति र साहसलाई तिनीहरूले कुरूप बनाउन सकेका छैनन्। त्यसैले म तपाईँहरूलाई आग्रह गर्दछु, भाग्यले हाम्रो रूप त खोस्यो तर हाम्रो बाहिरी रूप खोसे पनि गुमे पनि मनको रूपले हृदयको उज्यालोले यो समाजमा प्रकाश छर्न बाँकी छ। सिन्धुलीको पुरुषोत्तम दाहाल सर जस्तै हामी पनि बन्नुपर्छ। हामीले पनि यो समाजलाई प्रकाश छर्न सक्छौँ भनेर त्यो भित्र साहस आजैदेखि राखिदिनुहोस्। र यहाँहरूले कानुन परिवर्तन गर्दा एसिड सर्भाइभरहरूको सल्लाह लिनुभएको छ। सायद यो विश्वको पहिलो हो। म गर्व गर्छु यहाँहरूको सरकारले, हाम्रो देशले यो कदम चालेको छ। अझ एक कदम अगाडि बढ्न जरुरी छ। हामीले नेपालमा पहिलोचोटि विश्वमा तेजाब आक्रमण विरुद्ध दिवस भनेर घोषणा गरौँ। यसलाई बिस्तारो सार्कमा लिएर जाउँ र सकिन्छ भने युनाइटेड नेसनसम्म लिएर जाउँ। यो अन्तर्राष्ट्रिय अपराध हो। योभन्दा जघन्य, अमानवीय र क्रूर अपराध अर्को छैन। किनभने मैले कुनै अपराधलाई माथि र तल भन्दिनँ, तर आज यहाँहरू सामु रहेको यो नेपालको तस्बिर, यो काली लाग्दो तस्बिर छ। मेरो मन छोएको त 6 वर्ष भयो, सायद आज यहाँहरूको मन छुन्छ होला। र कडाभन्दा कडा कानुन, यसको विकल्प छैन। तेस्रो कुरा यहाँ शिक्षा र रोजगारको छ। हजुर, यो अनुहारलाई जागिर पाउन अति नै गाह्रो छ। मैले 6 वर्षदेखि ढोका नढकढकाएको कुनै संस्था छैन होला, तर यो रूपलाई उहाँहरूले स्वीकार्न चाहनुहुन्न। त्यही हुनाले अभिभावकको रूपमा नेपाल सरकार अगाडि आओस् र उहाँहरूलाई योग्यता अनुसारको रोजगार घर पाए। र उहाँहरूलाई एउटा कुरा के पनि भन्न चाहन्छु भने हामीले दृष्टिहीनलाई भत्ता दिएका छौँ, हामीले वृद्धलाई भत्ता दिएका छौँ। यहाँ उपस्थित सम्पूर्णको मासिक रूपमा 8,000 रुपियाँ जति उहाँहरूको क्रिममा खर्च हुन्छ, जुन उहाँहरूले आजीवन लगाउनु पर्छ, नभए उहाँहरू घाममा जान मिल्दैन। जम्मै ग्राफ्टिङ गरेको स्किन कडा भएर उहाँहरूको मुभमेन्टमा कमी आउँछ। त्यही हुनाले म चाहन्छु कि तेजाब आक्रमणका सर्भाइभरहरूको लागि मासिक रूपमा भत्ता स्वरूप 8,000 रुपियाँ कायम होस्। अहिलेसम्म सङ्ख्या कम छ। मेरो देश यति लाचार छैन कि 17-20 जनालाई हेरिदियोस्। र अन्तमा सम्माननीय प्रधानमन्त्रीज्यू, मलाई गर्व लाग्छ कि आज मेरो देशमा एउटा यस्तो व्यक्तित्व प्रधानमन्त्री हुनुहुन्छ जसले सङ्ख्यात्मक रूपमा 17 जना मात्रै भए पनि यो अपराधको पीडा, यो अपराधको अमानवीयतालाई यहाँले बुझिदिनु भयो। कुन अर्थमा कुन महत्त्वका साथ लिएका छौँ भन्ने कुरा यस कार्यक्रममा बढोत्तरी छैन।
अपराधीहरूलाई सजाय दिने, कारबाही गर्ने आदि प्रश्नमा गृहमन्त्रीज्यू हुनुहुन्छ, गृह सचिवजी हुनुहुन्छ, प्रहरीका महानिरीक्षक हुनुहुन्छ, अथवा यो कानुन कडा बनाउने कुरा मात्रै होइन, त्यसको कार्यान्वयन तदारुकताका साथ गर्ने कुरा, सजाय प्रभावकारी ढङ्गले गर्ने कुरा, त्यसका लागि सुरक्षासँग सम्बन्धित कानुन कार्यान्वयनसँग सम्बन्धित निकायहरू हामी चलाउँछ। कानुन कस्तो बनाउने भन्ने सम्बन्धमा माननीय कानुन मन्त्री हुनुहुन्छ हामीसँग, शिवमाया तुमामले, त्यसै गरी महान्यायाधिवक्ताजी हुनुहुन्छ। यो अलिक बढी जहाँ अलिक फैलिएको छ, जुन समुदायमा फैलिएको छ, त्यसलाई कसरी सामाजिक जागरण पनि ल्याउने भन्ने कुराका लागि मुस्लिम आयोगका अध्यक्षजी हुनुहुन्छ। स्वास्थ्य सम्बन्धी हेरविचार कसरी गर्ने हो त्यसका निम्ति स्वास्थ्य मन्त्रालयका पदाधिकारीजीहरू हुनुहुन्छ। आर्थिक साझोपाझो कसरी गर्ने होला त्यसका निम्ति अर्थ सचिवजी हुनुहुन्छ। रोजगारी आदिको व्यवस्था कसरी गर्ने त्यस सम्बन्धमा उद्योग सचिवजी हुनुहुन्छ। शिक्षा सम्बन्धी व्यवस्था कसरी गर्ने शिक्षा सम्बन्धी पदाधिकारीहरू हुनुहुन्छ। अथवा त्यस भेटघाटभन्दा पछि हामीले जुन कदमहरू चाल्छौँ ती कदमहरूका लागि आवश्यक पर्ने सबै पक्षहरू यहाँ उपस्थित भएर एसिड आक्रमणका घटनाहरूको समग्र पक्ष, एसिड आयात गर्ने कुरादेखि आयातलाई नियमन र नियन्त्रण गर्ने कुरादेखि कसले एसिड आयात गर्न पाउने र कुन रूपमा मात्रै पाउने, आयात गर्ने व्यक्तिले त्यसको प्रयोग कहाँ हुन्छ, कसरी हुन्छ, त्यो लाइसेन्सधारीले मात्रै आयात गर्न पाउनुपर्छ र त्यसै गरेर उसले बिक्री गर्दाखेरि पनि सावधान हुनुपर्दछ। कसले किन्दैछ, व्यापारी मात्रै होइन, एसिड जस्तो कुरो दाल चामल पिठो नुन तेल जस्तो विषय होइन। त्यसकारण कसलाई बेच्न हुन्छ, कसलाई बेच्नु हुँदैन, बेच्ने बेलामा किन्ने मान्छे त्यो किन्ने अधिकारी हो कि होइन, अथवा किन्न हक राख्छ कि राख्दैन, त्यसको प्रयोजन के छ भन्ने कुरा नबुझिकन बिक्री गर्न पाइन्छ। किन्ने व्यक्तिले अधिकार प्राप्त अथोरिटीबाट, अधिकारीबाट उसले यस प्रयोजनका लागि, यस कामका लागि, यस मात्रामा यति एसिड यस कामका लागि किन्छु भनेर जवाबदेहीका साथ आफ्ना प्रमाणित दस्तावेज, परिचय खुल्ने, ठेगाना वतन खुल्ने, यी सबै कुराहरूका साथ मात्रै उसले किन्न पाउने परिपाटी हुनुपर्छ। प्रयोजन के हो भन्ने कुरा बुझिने गरी दुरुपयोग हुन सक्छ कि भन्ने कुराको हकमा नियमनकारी अनुगमनकारी निकायले एसिड कति आयो, के प्रयोजनका लागि आयो, त्यसको राखिएको कसरी छ, त्यसको भण्डारण कसरी भएको छ, त्यसको प्रयोगको सम्भावना के छ, बिक्री वितरण कसरी भएको छ जस्ता कुराहरूको अनुगमन पनि गर्नुपर्छ। यहाँदेखि एसिडको आयातदेखि अथवा एसिड देशभित्र उत्पादन हुने, उत्पादन कसले गर्न पाउने, कसले नपाउने, जसले पनि एसिड उत्पादन गर्न पाउनु हुँदैन। त्यस कारण एसिड उत्पादन गर्नेदेखि आयात गर्नेसम्म अथवा एसिडको त्यहाँ अस्तित्व पैदा हुने बिन्दुदेखि, एसिड आयात गरेर होस् वा निर्माण उत्पादन गरेर होस्, एसिडको अस्तित्व आउने बिन्दुदेखि देशभित्र एसिड कहाँबाट आयो, कसरी आयो, त्यस बिन्दुदेखि
हामीले सतर्कता अपनाउनु पर्दछ। यो त्यो सतर्कता अपनाउने गरी कानुन निर्माणका कामहरू, त्यसका लागि नियम कानुन र नियमहरू कसरी बनाउने, यी सबै कुराहरूका लागि हामी आज यो टिम यहाँ बसेका छौँ। अहिले भइरहेको कानुन पर्याप्त छैन, यो मलाई पनि जायज लागेको छ। कानुन पर्याप्त छैन। यति गम्भीर बहुआयामिक क्षति पुर्याउने अपराध, जसको क्षतिको एउटा मात्रै पार्टको छैन, अनुहार बिगारो मात्रै होइन, पीडा सही भोग्नु पर्यो भन्ने मात्रै होइन, जीवनभरि त्यसको असर रहन्छ भन्ने कुरासँग मात्रै सम्बन्धित छैन, त्यो समाजसँग मात्रै सम्बन्धित छैन, यसको पारिवारिक जीवनदेखि लिएर सम्पूर्ण मान्छेहरूका जीवनै जाने, असह्य पीडाका साथ जीवन जाने खतरा, जीवनै जाने तहको सम्मको अपराध र जीवन बाँच्यो भने पनि बहुत खर्चालु हुने अवस्था, यी सबै पक्षहरूलाई ध्यानमा राख्छु। मैले अघि पनि भने यो दण्ड सजायको बाटो, कानुन संशोधनको बाटो, यी सबै कुरालाई विचार गरेर आज यो एसिड आक्रमणका शिकार भएका सबै जो जति यहाँ उपस्थित गराउन सकिन्छलाई उपस्थित गराएर यस प्रकारका अमानवीय क्रियाकलाप, जघन्य अपराध, जसबाट अपूरणीय क्षति हुन्छ, जुन क्षतिको परिपूर्ति गर्न सकिँदैन, भरण पोषण बेग्लै कुरा, त्यो क्षति पुरा नै हुन सक्दैन। न त्यो अनुहार फिर्ता आउन सक्छ, न त्यो शरीर फिर्ता आउन सक्छ, न ती कुराहरूको फिर्ता हुँदैन र त्यसको असरहरू पनि फिर्ता हुँदैन। त्यस कारण यो सबै कुराहरूलाई ध्यानमा राखेर कडा सजाय गर्ने, यसका निम्ति अन्ततोगत्वा संसदले कानुन पारित गर्नुपर्दछ। तर हामी अहिले संसद नबसिरहेको र तुरुन्तै संसद बोलाउन कोभिड-19को कारणले असम्भव भएको हुनाले सम्भवतः अध्यादेशको बाटोबाट जानुपर्छ होला, राष्ट्रपतिज्यूको बाटोबाट, र त्यसका निम्ति तुरुन्तै कानुन निर्माण गर्नका निम्ति 15 दिनभित्र मस्यौदा तयार गर्ने भनेर हामीले 15 दिनभित्र त्यसको मस्यौदा तयार गर्ने भनेर भनेका छौँ। त्यस मस्यौदामाथि छलफल गरेर त्यसलाई कानुनको रूपमा अध्यादेश मार्फत जारी गर्न सकिन्छ र त्यसको तयारीमा सरकार लागिसकेको छ। यसको उत्पादन वा आयातदेखि लिएर यसको सही ठाउँमा मात्रै प्रयोग हुन सक्ने, गलत ठाउँमा बिल्कुलै प्रयोग हुन नसक्ने गरी एसिड नियन्त्रण पहिलो कुरा त्यसरी अपराधीका हातमा एसिड पर्नै पाएन उसले प्रयोग गर्न सक्छ। त्यस कारण एसिड नियन्त्रण, अपराधीका हातमा एसिड पर्ने कुरा चाहिँ पहिलो महत्त्व र यदि प्रथम कदाचित कतिबाट उसले प्राप्त गरिहाल्यो र आफ्नो आपराधिक मनसायका लागि आपराधिक उद्देश्यले प्रयोग गरिहाल्यो भने त्यस्तो अपराधीलाई हामीले अधिकतम सजाय गर्नुपर्छ। यो अलिकति पनि नरमी अपनाउन सकिने कुरा होइन। दण्डहरूका एउटा त क्षतिपूर्ति भनेको वास्तवमा क्षतिपूर्ति हुनै सक्दैन, मन बुझाउने कुरा मात्रै हो। साँच्चैको क्षतिपूर्ति भनेको हुनै सक्दैन। जसको अनुहार बिग्रेको छ, शरीर बिग्रिएको छ, जिन्दगीमा धेरै प्रकारका नकारात्मक असरहरू परेका छन्, त्यो कुराको क्षतिपूर्ति कसरी हुन्छ?
त्यो क्षतिपूर्ति हुनै सक्दैन। तर क्षतिपूर्तिका नाममा हामी मलम लगाउने काम गर्छौँ। तर पनि हामी त्यसलाई भरसक अपराधीबाट उपचारको प्रबन्ध गराउने, क्षतिपूर्ति भराउने, औषधि उपचार लामो समयसम्म भराउने, त्यसका निम्ति अपराध गर्ने बित्तिकै कानुनी प्रबन्धमा एउटा के पनि हुनु पर्यो भने उसको सम्पत्ति तत्काल रोक्का गरी, नत्र भने फेरि सम्पत्तिको यताउता मिलाउने ओर्ने अनेक कुरा हुन सक्छन् हाम्रो समाजमा। त्यसकारण सम्पत्ति तत्काल रोक्का गरी त्यो सम्पत्ति जफ्त समेत गरेर यदि सजाय गर्दाखेरि, जरिवाना गर्दाखेरि या उपचारको खर्च बिहोर्न लगाउँदाखेरि अथवा जरिवानाको रकम तिर्न लगाउँदाखेरि पुगेर उग्रियो भने बेग्लै कुरा होला। तर पुगेर उग्रिन पनि दिनुपर्ने आवश्यकता छैन। त्यसर्थ तत्कालबाट सम्पत्तिमा रोक लगाउने र उपचार खर्च र क्षतिपूर्ति भराउने, अनि त्यसमा दण्ड बनाउने, दण्डका निम्ति जरिवाना भोगाउने, यसका निम्ति हामीले उसको सम्पत्ति सिज गर्नका लागि तत्काल रोक्ने जस्ता कामहरू गर्नुपर्छ। अर्को कुरा चाहिँ एसिड आक्रमणमा परेका कोही पनि व्यक्तिलाई सकेसम्म छिटो जोसुकैले पनि जानकारी पाउन साथ हस्पिटल पुर्याउनका लागि, सकेसम्म छिटो हस्पिटल पुर्याउनका लागि मद्दत गर्ने। केबाट हुन सक्छ? एसिड आक्रमणमा जो पऱ्यो उसँग गाडी नहुन सक्छ। छिमेकमा गाडी छ तर उसले दिएन भने त्यो पनि सजाय भयो। त्यो गाडी दिनै पर्छ, अस्पताल पुर्याउनका लागि सहयोग गर्नै पर्छ। यस्ता कुराहरूलाई पनि अनिवार्य गर्नुपर्छ र कानुनमा पनि अथवा हरेकको कर्तव्य हुन्छ कि छिटोभन्दा छिटो उपचार गर्न सकियोस्। यस सन्दर्भमा अस्तिको भेटघाटमा उज्जवल थापाजी, मुस्कान उहाँहरूसँग भेट हुँदाखेरि मैले सुनेको थिएँ एसिड आक्रमण हुने बित्तिकैदेखि हस्पिटल पुर्याइन्जेलसम्म हामीले लगातार पानी खनाइदिइराख्यो भने त्यो एसिड चाहिँ बढ्दैन, त्यो भित्र धेरै जान पाउने, त्यो पखालिने हुन्छ। अब त्यसलाई कपडाले बेरेर पठाइदियो भने त्यो चाहिँ बर्बाद गर्छ। एसिड झन्झन भित्र हड्डीमा पुगेर झन्झन बल्दै, त्यो त अब बल्दै जाँदाखेरि कस्तो हुन सक्छ। त्यस कारणले चाहिँ त्यो पानी राख्दै, लगातार पानी राख्दै लानुपर्छ हस्पिटल लाँदाखेरि। या एसिड आक्रमण हुने बित्तिकैदेखि पानी राख्न थाल्नुपर्छ र राख्दै हस्पिटल पुर्याउनुपर्छ। हस्पिटल लगेपछि हस्पिटलले हामीले व्यवहार गर्छ। यस प्रकारका प्रारम्भिक ज्ञानहरू यो एसिड आक्रमण भएका मान्छेलाई ज्ञान दिएर भ्याइँदैन, त्यो काम लाग्दैन। त्यसकारण यो चाहिँ हरेकलाई जानकारी हुने गरी हामीले प्रचार प्रसार गर्छौँ। पहिलो कुरा त हामी कुनै पनि एसिड आक्रमण अब उपरान्त हुन दिँदैनौँ। कुनै पनि एसिड आक्रमण हुन दिँदैनौँ, किनभने अपराधीका हातमा एसिड पर्न दिँदैनौँ। तर कहिले कहिले कोही रङको रङ सफा गर्नका लागि श्रीमान नारायण ल्याउनु भने हुन्छ, उसैले राखेको ठाउँबाट ल्याएर श्रीमतीलाई नै बनाइदिन्छ भने कति दुःखद कुरा हो। मामला कस्तो भने समयमा खाना नबनाएको जस्तो चाल। त्यत्रो झोक चढेको भएदेखि त्यो श्रीमानले आज तिमीले बनाउनु पर्दैन, मै बनाउँछु भनेर झोक देखाएर हुन्थ्यो। तर त्यो होइन, ऊ एसिड खान जान्छ। कतिसम्म चाहिँ मान्छे मूर्ख छ। अब आवेश, उत्तेजना, आक्रोशका यस्ता तहहरू पनि मान्छेले एउटा त हामीले जागरण ल्याउनुपर्छ, मानवीयता मान्छेमा भर्नुपर्छ। आजको समाजमा मानवीयताको कमी हुने, आक्रामकता, उद्दण्डता, असहिष्णुता, अमानवीयता, अभद्रता, यस्ता कुराहरूले प्रश्रय पाउँदै जाने। स्वतन्त्रताका नाउँमा जे पनि गर्न पाइने, जे पनि बोल्न पाइने,
जथाभावी बोल्न पाइने, जागरणका कुरा विद्वानहरूले अलिक कम गर्न खोज्ने, आवेशयुक्त जनाएको कुरा अलिक बढी गर्न खोज्ने, जानकार मान्छेहरूले समाजलाई जागरुक बनाउन, सचेत बनाउन, सभ्य समाज निर्माण गर्न, शिष्टतायुक्त समाज निर्माण गर्न। हामी नेपाली हौँ, हाम्रो सभ्यता, हाम्रो संस्कृति गौरव गर्न लायक छ, हाम्रो इतिहास गौरव गर्न लायक छ भन्ने त्यो जनाउने गरेको शिक्षा हामीले दिनुपर्ने। त्यस ठाउँमा आफ्ना अहम, आफ्ना आवेश, आफ्ना उत्तेजना, आफ्नो स्वार्थ, आफूले भनेको कुरा हुनुपर्ने त्यस खालका जिद्दीवाद प्रवृत्तिहरू र सभ्य समाज निर्माण गर्ने होइन, असभ्यता जस्तो छ अन्य कुराहरू, त्यसले पनि यस्ता कुराहरूमा बढावा दिएको छ। साना कुरामा बहुतै ठुलो अपराध, खाना बनाउन ढिलो, त्यति जाबो कुरामा होला कुनै कारण ढिलो हुन, त्यो एकछिन ढिलो खाँदाखेरि के हुन्छ? मान्छेहरू व्रत बस्छन् अनि एकछिन नखाँदाखेरि के हुन्छ? एकछिन ढिलो गयो भने एकछिनको पुण्य कमाइन्थ्यो। व्रत बस भनेको त्यही त, खाली पेट बस्छ, पुण्य कमाइन्थ्यो होला, अलिकति भोक लाग्थ्यो होला, त्यसले चाहिँ त्यत्रो अपराधमा पुग्नुपर्ने थिएन। अब यस्तोमा परेकाहरूलाई, यसै आक्रमणमा परेका पीडितहरूलाई तत्कालको उपचार जहाँ नजिकको हस्पिटल छ त्यहाँबाट फर्स्ट एड पहिलो उपचार त्यहाँ गर्नु पर्यो र हामीले त्यसका निम्ति स्वास्थ्य मन्त्रालयले, हाम्रा चिकित्सकहरूले एउटा चाहिँ शिक्षामा MBBS सम्म यस विषयलाई पनि सामेल गर्नु पर्यो, अर्को विषयलाई पनि सामेल गर्नु पर्यो, अर्को विषय सामेल गर्नु पर्यो कि जेनरल नलेज चाहिँ यस्तो कुरामा होस्, नर्सहरूलाई पनि जेनरल नलेज होस् कि यो पानी खनाउनुपर्छ, यस्तो गर्नुपर्छ, ब्यान्डेज बाँध्नु हुँदैन आदि कुराहरू। यो चाहिँ नर्सहरूलाई पनि यस सम्बन्धमा अग्निबाट, आगोबाट जलेकाहरूको उपचार कसरी गर्नुपर्छ, त्यो खालि जलेको सम्बन्धमा ट्रिटमेन्ट गर्ने स्पेसलिस्ट, सुपर स्पेसलिस्टको मात्रै कुरा होइन कि जेनरल चिकित्सक वा जेनरल नर्सेस, जेनरल चिकित्सासँग सम्बन्धित सहयोगीहरू, उनीहरूलाई पनि र यतिसम्म कि हामीले गाउँमा खटाएका छौँ ग्रामीण स्वयंसेविकाहरू, उहाँहरूलाई पनि यस सम्बन्धमा नलेज गराउन जरुरी छ। आगलागी भएकोलाई कसरी उपचार गर्ने, प्राथमिक अरू कुराहरू कसरी उपचार गर्ने, एसिड आक्रमण कथम कदाचित कहीँ भइहाल्यो भने कसरी आक्रमण गर्ने, यस्तो कुराहरू चाहिँ हामीले। र अर्को कुरा के भने औषधिको रूपमा सेवन गर्दाखेरि, औषधि सेवन गर्दाखेरि पनि मान्छे आफैले पनि कहिले कहिले झुकिएर उस्तै शिशीहरू राखिएको र एसिड खाइएको त्यस्ता घटनाहरू पनि मैले थाहा पाएँ। त्यस्ता घटनाहरूबाट निधन भएको त्यो एसिड भनेर नचिनिकन औषधि भनेर आफैले खाँदाखेरि, आफैले राखेको ठाउँमा त्यो गल्तीबाट चाहिँ त्यसकारण औषधि कुन औषधि हो आफूले राम्ररी हेरेर मात्रै, कहिलेको औषधि हो हेरेर मात्रै त्यो खाने अभ्यास पनि हामीले जनतालाई त्यो सचेतनता कार्यक्रम पनि सञ्चालन गर्नुपर्छ। औषधि कसरी खाने, यदि आफूले अङ्ग्रेजी पढ्न जान्दैन या निरक्षर छ भने अर्कोलाई यो औषधि हेर भनेर हेर्न लगाउने, कुन औषधि हो, टिका लागेको हो, अथवा डक्टरले लेखेको र पसलबाट किनेर ल्याएको औषधि छुट्टै ठाउँमा राखेर कति दिन खाने, त्यो औषधि छुट्टै ठाउँमा राखेर खानेर त्यो खाइसकेपछि अब कहिले औषधि बदल्न पर्ने हुन्छ, त्यस्तो औषधिलाई डिस्ट्रोय गर्ने ती कामहरू गर्नुपर्छ। यसका लागि हामीहरू टिचिङ हस्पिटल हो, वीर हस्पिटल हो, पाटन अस्पताल र कीर्तिपुरको यो आगजनीबाट भएको घाइतेहरूको बर्न हस्पिटल
यो आगोले जलेको उपचार गर्ने हस्पिटल, यी हस्पिटलहरूलाई डेडिकेटेड हस्पिटलको रूपमा यहाँ चाहिँ उपचार गर्ने त्यो प्रबन्ध र त्यहाँ यसको उपचार गर्न सक्ने खालका एउटा यो बर्ड हस्पिटलले पनि त्यही काम गर्ने, त्यस कारण अलिकति फरक छ। तर उस्तै खालको प्रकृतिको हुनाले उनीहरूलाई पनि त्यस सम्बन्धमा आगोले जल्ने, एसिडले जल्ने, केले जल्ने, त्यो जल्नेका प्रकारहरूको सम्बन्धमा उनीहरूलाई जानकारी हुन्छ। त्यस कारण बर्ड हस्पिटल, पाटन हस्पिटल, वीर हस्पिटल र टिचिङ हस्पिटललाई यस सम्बन्धी डेडिकेटेड हस्पिटलको रूपमा, तर त्यसैको मात्रै उपचार हुन्छ भन्ने होइन कि, तर त्यहाँ गएपछि चाहिँ राम्रो उपचार हुनसक्छ, त्यहाँ चाहिँ सिट पाउन सकिन्छ, त्यहाँ त्यसलाई राम्ररी बुझ्ने मान्छे हुन्छ भन्ने हिसाबले ती हस्पिटलहरूलाई यस सम्बन्धमा वेल इक्विप्ड गर्ने उपचारका लागि र उपचारको प्रबन्धन अब उपरान्त तपाईँहरू ढुक्क भएको छ। तपाईँहरूको उपचारको अब आगामी दिनमा पनि सरकारले फ्रम द भेरी बिगिनिङ घटना घट्ने बित्तिकैदेखि जहाँ नजिकको हस्पिटलमा पुर्याइन्छ त्यहाँको खर्च होस् अथवा त्यसलाई डेडिकेटेड हस्पिटलमा सिफ्ट गरेर त्यहाँ उपचार गर्दाको खर्च होस्, त्यो सबै सरकारले बेहोस्। अब उहाँले क्रिम कसरी किन्ने भन्ने कुरा अथवा हस्पिटलको चार्ज कसरी किन्ने भन्ने कुरा अथवा औषधिहरू कसरी किन्ने भन्ने कुरा त्यो अप्ठ्यारो मान्नु पर्दैन। उहाँहरूले औषधि किन्ने बिल बुझाइदिने अथवा तपाईँहरूले आइडी कार्ड बनाउने, आइडी कार्ड देखाएर औषधि लिने, त्यो आइडी कार्डबाट जुन औषधि लिनुभएको छ त्यो औषधिको बिल चाहिँ सम्बन्धित ठाउँमा औषधि विक्रेताले पठाउँछ, आफ्नो भुक्तानी लिन्छ। यस प्रकारको कुनै प्रबन्ध गरिन्छ जसबाट उनीहरूलाई उपचारका लागि सजिलो हुन्छ। नजिकको औषधालयबाट, नजिकको औषधि बिक्री केन्द्रबाट, फार्मेसीबाट तपाईँहरूले औषधि लिन सक्नुहुन्छ, त्यो खालको प्रबन्ध मिलाइन्छ। यस कुराको संयोजन चाहिँ स्वास्थ्य मन्त्रालयले नै गर्नुपर्ला। औषधिको व्यवस्थाको यो औषधि उपचार सम्बन्धी प्रबन्ध अथवा त्यसको बिल भुक्तानी सम्बन्धी प्रबन्ध यो स्वास्थ्य मन्त्रालयले मिलाउनु पर्ला। अर्को कुरा पढ्ने उमेरका या अरू उमेरका पनि पढ्न इच्छा गर्ने, किनभने डाक्टर स्वामी प्रपन्नाचार्यले पिएचडी गर्नुभएको थियो, त्यस कारण उहाँलाई डाक्टर भन्छौँ हामी, डाक्टर स्वामी प्रपन्नाचार्य। उहाँले 36 वर्षको उमेरमा अक्षर चिन्नुभएको अथवा क ख पढ्न थाल्नुभएको 36 वर्षको उमेर र उहाँ पिएचडी गर्नुभएपछि र डाक्टर स्वामी प्रपन्नाचार्य हुनुभयो र नेपालका ठुला विद्वानहरूमध्ये उहाँ एकजना ठुलो विद्वान हुनुहुन्थ्यो। अरू उमेरकाले पनि पढ्न सकिन्छ, प्रगति गर्न सकिन्छ र जुनसुकै उमेरकाले पनि पढ्न सकिन्छ। म अलिकति उमेर गएकाले, अलिकति बिचा पढाइ छोडेकाले पनि फेरि पढाइ चालु गर्दाखेरि हुन्छ। त्यस कारण त्यो कुरा र विद्यार्थीहरू जो छन् उहाँको के अरे चलिरहनु के हो, सुस्मिता दास, अच्छा सुस्मिता दास, मुस्कान खातुन, अरूको छ पढ्ने पवित्र कार्की पनि, अर्को सानो विद्यार्थी पढिरहेको। अच्छा, यो पढाइका लागि चिन्ता गर्नु पर्दैन। जहाँ जति जुन विषयमा पढ्न चाहने हो, अब आफूले राम्रो पढ्नुपर्छ र जुन विषय पढ्न चाहेको त्यस विषयमा पढ्ने योग्यता त आफूले हासिल गर्नु पर्यो। मेडिसिन पढ्न पनि पाइन्छ, नर्सिङ पढ्न पनि पाइन्छ, इन्जिनियरिङ पढ्न पनि पाइन्छ, म्यानेजमेन्ट पढ्न पनि पाइन्छ, अरू विषय पनि पढ्न पाइन्छ। तर त्यो पढ्ने चाहिँ अब कुनै नम्बर प्राप्त गर्ने कुरामा चाहिँ
विश्वविद्यालयले विद्यालयले सहुलियत दिँदैन। त्यस कारण त्यो चाहिँ आफूले प्राप्त गर्नुपर्छ, त्यसमा आफूले मेहनत गर्नुपर्छ। मेहनत गर्नका लागि जोड बल मद्दत साथ सहयोग सरकारले दिन्छ। र त्यो अब कसरी पढ्नुला भन्ने आजका मितिदेखि मनमा कतै चिन्ता छ भने त्यो चिन्ता हटाइदिने, त्यो पढ्ने प्रबन्ध सरकारले गर्छ। सरकारले कसरी गर्छ भन्दाखेरि एउटा चाहिँ नि चलन के छ भने अलिक बढी न्यु खोज्ने चलन छ हाम्रो समाजमा। यसो गर भने त्यसो नगर्ने, उसो गर्छु भन्ने जुन चाहिँ हुँदैन, नहुने खालको कुरा छ, त्यस्तो चाहिँ भन्ने, त्यस्तो खालको त्यो खालको हामीले गर्नु हुँदैन। एकदम छानेकै विद्यालय पाइन्छ भन्न सकिँदैन। छानेको विद्यालय नभएर अर्को विद्यालय पनि हुनसक्छ, तर राम्रो विद्यालयमा पढाइन्छ। त्यस कारण त्यो भित्रबाट अध्यापनलाई अगाडि बढाउने र प्रगति गर्ने। जसको पढ्ने उमेर छैन, पढ्ने स्थिति छैन, या अगाडि पढाइ बढाउने मन छैन, अब त्यस्तो छ भनेदेखि व्यवसायको प्रबन्ध उनीहरूलाई फुड व्यवसाय दिन सकिन्छ। जीविकाका लागि कस्तो व्यवसाय, कस्तो रोजगारी दिन सकिन्छ, त्यसको संयोजन चाहिँ उद्योग मन्त्रालयले गर्दा उपयुक्त हुन्छ। उद्योग मन्त्रालयले त्यसलाई हेर्छ। र अर्को, त्यसरी जब दिँदाखेरि दक्षता नहुन सक्छ, व्यावसायिक दक्षता नहुन सक्छ। त्यो तालिम दिएर हामी दक्ष बनाउन सक्छौँ, स्किल डेभलप गर्न सक्छौँ, व्यावसायिक तालिम दिन सक्छौँ। त्यसका निम्ति सिटिभिटी जस्ता संस्थाहरूका पढाइहरूमा व्यावसायिक पढाइमा लान सक्छौँ, प्राविधिक पढाइमा लान सक्छौँ, अथवा आवधिक तालिम, छोटा तालिमहरू दिएर जीविका चलाउनका लागि सजिलो पार्ने ती कामहरू गर्न सक्छौँ। यो तालिम स्किल डेभलपमेन्ट अथवा भोकेसनल ट्रेनिङ सिटिभिटीसँग मिलेर हुन्छ अथवा कता गरेर हुन्छ। त्यसका लागि ट्रेनिङ प्रोग्रामहरू सञ्चालन गर्ने र यो ट्रेनिङ प्रोग्रामहरू छुट्टै सञ्चालन गर्नुपर्छ भन्ने केही छैन। अरू थुप्रै ट्रेनिङ प्रोग्रामहरू, भोकेसनल ट्रेनिङहरू चलिरहेका छन्। ती ट्रेनिङहरूसँगै मिलाएर पनि यी कार्यक्रममा पालन गर्न सकिन्छ र तालिम प्राप्त दक्षतायुक्त जनशक्तिको रूपमा विकास गर्न सकिन्छ, जसले गर्दाखेरि आत्मनिर्भर बनेर अर्निङ राम्रो हुन सकोस्, उनीहरूले ठुलो काम गर्न सकुन्। अब कसैका निम्ति उमेरका कारणले, अरू कतिपय कारणले त्यो धेरै बढी फ्युचरको बढी सम्भावना, ठुला सम्भावनाहरू नहुन सक्छ। वार्धक्यको कारणले, बुढौतीको कारणले अथवा अरू कारणहरूले त्यस्तो नहुन सक्छ। तर हाम्रो रूपमा मान्छेहरूको चाहिँ हुनसक्छ। त्यसर्थ दाजुले अघि राख्नु भए जस्तै हरेस नखाएर अगाडि बढ्छु भनेपछि 36 वर्षमा कख चिनेर पिएचडी गर्न सकिन्छ भने अधिकांश 36भन्दा तलैका हुनुहुन्छ, अलिअलि पढेलेखेको एकजना बाहेक अरू त लगभग 36भन्दा तलैको। त्यस कारण हामीले उच्च मनोबल राख्नुपर्छ र म प्रगति गर्न सक्छु भनेर। अर्को कुरो, केही तालिम लिएर केही गरेर अरू व्यवसायहरू पनि सञ्चालन गर्न सकिन्छ। व्यावसायिक तालिम, व्यावसायिक ऋण सरकारले ऋण दिन्छ र यस्तो केसकोहरूलाई ऋण दिँदाखेरि एउटा क्राइटेरिया बनाएर यस्तो केसको सम्बन्धमा अलिकति अझ बढी सहुलियत ऋण लिएर व्यवसाय सञ्चालन गर्न सकिन्छ। यो कुरा उद्योग मन्त्रालयले व्यवसाय सम्बन्धी कुराहरू, तालिम सम्बन्धी कुराहरू गर्ने र शिक्षा सम्बन्धी कामहरू चाहिँ शिक्षा मन्त्रालयले गर्नु पर्ला भन्ने लाग्छ मलाई। प्रारम्भिक रूपमा योग्यताअनुसारको कामबाट सुरु गर्नुपर्छ र स्किल डेभलपमेन्टबाट अरू विभिन्न खालका कामहरूलाई अगाडि बढाउन सकिन्छ। र कृषिमा आधारित ग्रामीण क्षेत्रका मान्छेहरूले कृषिको आधुनिकीकरण, प्रविधि र उद्यम, त्यो आधुनिक प्रविधिसहित उद्यम अगाडि बढायो भने यसले
राम्रो भूमिका दिन सक्छ कृषि क्षेत्रमा। त्यसका यतापट्टि लाग्न जरुरी छ, जसमा हामी कृषि मन्त्रालयको पनि मद्दत, सहकारी मन्त्रालयको पनि मद्दत लिन सक्छौँ। उपचार सरकारले गराउने हो। क्षतिपूर्ति हामी भर्सक अपराधी भनेर लिएर आउन सक्छौँ। उपचारको खर्च पनि उसबाट बोकाउनु पर्छ। यसको अर्थ उसैमा पर्खिएर बस्छौँ भन्ने होइन। सरकारले गर्दै जान्छ तर उसबाट असुल गर्ने नीति दिन्छ, उसबाट असुल गर्नै पर्छ। उपचार, क्षतिपूर्ति र जरिवाना, तिनवटा उसको आर्थिक पक्षको उसलाई पर्ने सजायको एउटा भाग र अर्को चाहिँ जेल सजाय। एउटा आर्थिक पक्षको सजाय उसलाई त्यो उपचार गराउने कुरामा, क्षतिपूर्ति गराउने कुरामा र अरू भरण पोषणका कुराहरूमा र उसबाट भराइएको जुन जरिवाना हुन्छ त्यस जरिवानाबाट भरण पोषणको कामहरू गर्ने परिपाटी। त्यो खालि राजस्वमा सङ्कलन गर्ने मात्रै होइन कि त्यो राजस्वमा सङ्कलन भएर त्यस जुन ठाउँबाट आएको छ, जुन उद्देश्यले आएको छ त्यसलाई त्यसै उद्देश्यमा प्रयोग गर्न सकिन्छ। दण्ड सजायलाई कडा गर्नुपर्छ भनेर मैले अघि नै भनिसकेँ। र एसिडलाई नियन्त्रण गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण छ। एउटा हामीले के ठान्नुहुन्न भने एसिड आक्रमण गर्नेहरूले कानुन कमजोर छ भनेर आक्रमण गरिराखेका त्यो चाहिँ त्यति कतिलाई कानुन के छ भन्ने पनि थाहा छैन, त्यसपछि के हुन्छ भन्ने पनि थाहा छैन। त्यस कारण त्यस्ता मान्छेहरूले एसिड आक्रमण गरिराखेका हुन्छ जसलाई थाहै छैन त्यो के हुन्छ, अथवा त्यहाँसम्म उसले सोचेकै छैन के हुन्छ। कानुनी प्रबन्ध के छ त्यो पनि थाहा छैन उसलाई, परिणाम के हुन्छ त्यो पनि थाहा छैन उसलाई। उसले त अनुहार बिगारिदिन्छु भने थाहा छ, प्रश्न अनुहार बिगार्ने मात्रै होइन। त्यो जोडले भने जस्तै यसका बहुपक्षीय बहुआयामी असरहरू छन्, प्रभावहरू छन्, दुष्परिणामहरू छन्। त्यसबाट हामी जोड्नुपर्छ। त्यसका लागि अब चाहिँ कानुनमा के छ भन्ने कुरा चाहिँ अलिकति हामीले यस्तो कानुन बन्दैछ, यस्तो कानुन बन्यो भन्ने कुरा प्रचार प्रसार बढी गर्नुपर्छ ताकि सबैले सुनोस्। अहिलेसम्म यस सम्बन्धी कानुनको 3 वर्षदेखि 10 वर्ष कसैलाई पनि थाहा छैन। त्यो पीडितलाई थाहा होला अथवा उसलाई समातेपछि उसले थाहा हुन्छ, नत्र भने उसलाई पनि थाहा छैन। अरू पनि आम जनतालाई एसिड प्रहारको अपराधी प्रहार गर्ने अपराधीलाई कस्तो छ, कति भन्ने कुरा, कति सजाय हुन्छ भन्ने कुरा थाहा हुँदैन, आम जनतालाई पनि थाहा छैन। त्यस कारण आम जनतालाई यस्ता गम्भीर विषयका कुराहरूको कानुन प्रबन्ध जानकारी गराउनुपर्छ। अब अर्को कुरा के हो भने आज यस प्रकारको भेटघाट मेरो सचिवालयमा भएपछि गृहमन्त्रीजी, कानुन मन्त्रीजी, महान्यायाधिवक्ता, गृह सचिवजी, यता उद्योग सचिवजी, यता अर्थ सचिवजी, स्वास्थ्य मन्त्रालयका, शिक्षा मन्त्रालयका प्रतिनिधि साथीहरू र आयोगका, मुस्लिम आयोगका अध्यक्षजी समेत सबै साथीहरू भएर केही हामीले थप दुर्गामी महत्त्वका सोचहरू बनायौँ, केही घोषणाहरू हामीले गऱ्यौँ जसको आगामी दिनमा कार्यान्वयन हुनेछ। यी घोषणाहरू गरेको हुनाले मलाई लाग्छ आज भदौ 25 गतिको दिन यदि यसलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न सक्यौँ भने सेप्टेम्बर 10 तारिकलाई एसिड आक्रमण विरुद्धको जागरण दिवसका रूपमा यस दिनले मानिसहरूमा एउटा सजगता, सचेतनता ल्याओस्, कानुन कार्यान्वयनमा कडाइ ल्याओस्, अनुगमनमा प्रभावकारिता ल्याओस्। यसका थुप्रै पक्षहरू चाहिँ
सही ढङ्गले सकारात्मक ढङ्गले अगाडि बढ्न सकौँ भन्ने कुरा छ। यस सम्बन्धी अरू केही कुराहरू हामीले गर्नुपर्नेछ। त्यो मन्त्री परिषदबाट गर्नुपर्छ। त्यस कारण मन्त्री परिषदबाट गर्नुपर्ने कुराहरू एक दुईवटा कुराहरू थप हामीले महत्त्वपूर्ण कुराहरू गर्छौँ। यो आज म घोषणा नगर्नु, किनभने यो मन्त्री परिषदलाई नै घोषणा गर्न छौँ। एक दुईवटा कुराहरू मन्त्री परिषदले घोषणा गर्नु वाञ्छनीय हुन्छ। आज भनेका बाहेक एक दुईवटा कुराहरू मन्त्री परिषदले ढिलोमा सोमबार बस्छ मन्त्री परिषद। सोमबारसम्ममा अरू एक दुईवटा घोषणाहरू पनि हामी गर्नेछौँ। म तपाईँहरूको सबै एक दुईवटा चिन्ताहरू त अवश्य नै हटे आजबाट भन्ने लाग्छ। र तपाईँहरूको स्वास्थ्य उपचारको जिम्मा सरकारले लिएको छ, पढाइको जिम्मा सरकारले लिएको छ र जीविकाको जिम्मा पनि सरकारले लिन्छ। यति भइसकेपछि अब तिमीहरूलाई मैले तिमीहरूको स्वास्थ्यमा शीघ्र लाभ होस्। लाभ शीघ्र अब किन हुन्छ भने तिमीहरूलाई अर्थाभावले पनि पैसा नभएर पनि उपचारमा गाह्रो परेको हुँदो, खर्च नभएर पनि उपचार गर्न कठिनाइ भइरहेका हुँदो। अब खर्चको अभावमा उपचारको कमी हुँदैन। त्यस कारण छिटो स्वास्थ्य लाभ हुने कुरामा कुनै अप्ठ्यारो हुँदैन। छिटो स्वास्थ्य लाभ हुने नै छ। सबैको छिटो स्वास्थ्य लाभ होस्। सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र सबै एसिड पीडित दाजु, अग्नि पीडित दाजु पनि जो अत्यन्त अन्योन अवस्थामा एउटा अबोध बालकको हिसाबमा उहाँ जसरी पीडित हुनुभयो